नमस्कार दर्शक वृन्द, आज मध्याह्न समयका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। इन्डियन आयल कर्पोरेसनबाट खरिद मूल्य बढेर आएको भन्दै नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी डिजल र मटीतेलको मूल्य प्रति लिटर 6-6 रुपियाँले बढायो। डिजल र मटीतेलको मूल्य प्रति लिटर 178 रुपियाँ पुग्यो। पेट्रोल, हवाई इन्धन तथा खाना पकाउने ग्यासको मूल्य भने यथावत। ललितपुर महानगरपालिकाले अनधिकृत रूपमा बनेका संरचनामा व्यापार व्यवसाय गर्नेहरूलाई समय दिएर हटाउने तय। अनधिकृत संरचनामै व्यापार तथा व्यवसाय गरिरहेको भए पनि दशैं अघि भने नहटाउने महानगरको भनाई। आसन्न निर्वाचनको निमित्त भदौ 21 गतेभित्र उम्मेद्वारको नामावली सिफारिस गरी केन्द्रमा पठाउन जिल्ला समितिहरूलाई राप्रपा नेपालको निर्देशन। समान विचारधारा भएका राजनैतिक दलसँग चुनावी सहकार्यका लागि समन्वय गर्न दुई नेतालाई जिम्मेवारी। चुनावपछि कर्णालीमा माओवादी नेतृत्वको सरकार बनाउने गरी लागि परेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादीको नेकपा यससँग पार्टी एकता हुने भन्दै संयुक्त घोषणा पत्र बनाउने प्रस्तोक्ति। नेपालको अर्थतन्त्र सीमित व्यापारिक घरानाको नियन्त्रणमा रहेको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। नेपालको अर्थतन्त्र सङ्कटको डिलमा पुगेको भन्दै समयमै सचेत भएर कदम नचाली श्रीलङ्काको बाटोमा जाने चेतावनी। वन तथा वातावरण मन्त्री प्रदीप यादव सोमबारदेखि रुसको भ्लादिभोस्तोकमा हुने दोस्रो बाघ सम्मेलनमा नजाने। मन्त्रालय तथा अन्य विभिन्न क्षेत्रको महत्त्वपूर्ण कार्य गर्न बाँकी रहेको भन्दै बाघ सम्मेलनमा सहभागी हुने भ्रमण रद्द गरिएको सचिवालयको भनाई। उच्च अदालत पाटनद्वारा मतपेटिका खरिद सम्बन्धी ठेक्का शशीधर काविल ब्रिज टेक जेबी कम्पनीलाई दिने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश। न्यायाधीश महेन्द्रनाथ उपाध्यायको इजलासले दुवै पक्षलाई छलफलका लागि भदौ 19 गते बोलायो। काठमाडौँको हनुमान ढोका दरबार स्क्वायर क्षेत्रबाट आजदेखि पर्यटकीय स्थलमा विशेष सरसफाई अभियानको सुरुवात। पर्यटन पुनरुत्थानका लागि क्लिन नेपाल ग्रीन नेपाल भन्ने नारासहित सरसफाई अभियान सुरु गरिएको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। गौरा पर्वको अवसरमा भोलि सुदूरपश्चिम प्रदेशमा सार्वजनिक विदा दिने प्रदेश सरकारको निर्णय। वार्षिक क्यालेण्डरमा गौरा पर्वको सार्वजनिक विदा उल्लेख नगरिए पनि मन्त्री परिषद बैठकबाट सार्वजनिक विदा अनुमोदन। मकवानपुरको हेटौडा उपमहानगरपालिकाले डेङ्गु नियन्त्रणका लागि घर दैलो अभियान सञ्चालन गर्ने। विराटनगरमा पनि डेङ्गुका संक्रमित बढ्दै एक हप्ताको परीक्षणमा 2 जनामा डेङ्गु पुष्टि। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल खण्डमा फेरि डाइभर्जनमा पहिरो खस्ता, यातायात अवरुद्ध। वर्षाका कारण माथिबाट लेदु सहितको पहिरो झरेपछि नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी नै अवरुद्ध। सुनको भाव आज तोलामा 100 रुपियाँले घटेर प्रति तोला 93,000 रुपियाँ कायम। आज चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,105 रुपियाँमा कारोबार हुँदै। आज देशका धेरै ठाउँमा पानी पर्ने अनुमान। दिउँसो लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा र राति गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना। भोलि बेलुकादेखि क्रमिक रूपमा मौसममा सुधार आउने। नेपाल र केन्या बीचको एक दिवसीय क्रिकेट श्रृङ्खला जारी। T20 सिरिज जितेको नेपालको एक दिवसीय सिरिज पनि जित्ने लक्ष्य। सन्दीप लामिछानेको अनुपस्थितिमा नेपालको कप्तानी रोहित पौडेलले सम्हाले। र बोरिस जोनसन बेलायतका अहिलेसम्मकै खराब प्रधानमन्त्रीको रूपमा देखिएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। 41% म्यारी थेरेसा र 38% डेभिड क्यामरुनलाई खराब बताएको इप्सोसको प्रतिवेदनमा उल्लेख। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।